हेलो गाइज, स्वागत छ तपाईँलाई फेरि पनि टप अन राइजमा। आज कुरा गर्नेछौँ तपाईँलाई कुनै पनि काम अथवा क्षेत्र किन सजिलो र गाह्रो लाग्छ त। यो जान्न मन छ भने भिडियोलाई अन्त्यसम्म हेर्न नभुल्नुहोला। आउन सुरु गरौँ भिडियो। कुनै पनि काम सजिलो र अप्ठ्यारो भन्ने हुँदैन, किनभने जुन कुरा चाहिँ तपाईँको माइन्डलाई अथवा मनलाई सजिलो लाग्छ त्यो कुरा अथवा त्यो क्षेत्र अथवा त्यो काम चाहिँ तपाईको लागि सजिलो र सहज हुँदै जान्छ र जुन कुरा चाहिँ तपाईको मनलाई चाहिँ असहज छ अथवा तपाईलाई गाह्रो लाग्छ त्यो कुरा चाहिँ तपाईको लागि चाहिँ तपाईको लाइफमा चाहिँ त्यो क्षेत्र अथवा त्यो काम चाहिँ गाह्रो हुँदै हुँदै जान्छ। त्यसैले यसलाई फिक्स गर्नको लागि तपाईले यसलाई चाहिँ समाधान गर्नको लागि तपाईले बिहान अथवा साँझ सुत्नुभन्दा अगाडि र बिहान उठ्ने बित्तिकै चाहिँ तपाईले यसलाई यसरी भन्नुस्, यो मेरो क्षेत्र अथवा यो मेरो काम सबैभन्दा बेस्ट छ र यो काम मेरो लागि सरल र सहज हुँदै गएको छ, अथवा यो मेरो काम अथवा यो मेरो क्षेत्रको लागि सरल सहज हुँदै हुँदै गएको छ र पुरा ब्रह्माण्डले चाहिँ मलाई यो काम सरल सहज र नतिजामुखी बनाउन सहयोग गर्दै आएको छ। यसरी तपाईले डेली नै 30 दिनको च्यालेन्ज लगेर चाहिँ तपाईले भन्नुभयो भने अवश्य नै तपाईको काम सरल सहज र नतिजामुखी हुँदै हुँदै जानेछ है त।